सो अहिले मेरो अगाडि इप्सन कम्पनीको Lq-310 भन्ने मोडलको प्रिन्टर छ र अर्को LX-310 भन्ने पनि लगभग यस्तै टाइपको हुन्छ। सो यो प्रिन्टर लाई चाहिँ हामीले धेरै युज गर्दा यसलाई चाहिँ यसमा धेरै डस्टहरू, यसको रिबनको धुलो र बाहिरबाट आउने डस्टहरू र रिबनको टुक्राहरू सबै यहाँ फसेर भित्र जाम भएको हुन्छ यो। अनि यसको पेपरको टुक्राहरू पनि यसैमा फसेर जाम भएर यो स्लो चल्ने, राम्रोसँग नचल्ने, अनि यो हेड जाम हुने, हेड अड्किने, अनि पेपर जाम हुने, थुप्रै किसिमको समस्याहरू आउने गर्दछ। त्यही भएर चाहिँ यो प्रिन्टर चाहिँ टाइममा तपाईँको कुनै पनि समस्या नभए पनि कतिको काम हुन्छ, कामको भरमा 3 महिनामा 6 महिनामा हैन त्यसरी चाहिँ यसको चाहिँ सर्भिसिङ गरिराख्नु पर्ने हुन्छ र यसलाई पुरै त्यो सर्भिसिङ गर्दाखेरि चाहिँ अब यसलाई पुरै डिसमेन्टल अथवा डिएसेम्बली गर्नुपर्दछ। यसलाई सबै पार्ट्सलाई खोलेर चाहिँ सबै लिक्विडहरू लाइक यस्तो लिक्विडहरू पाइन्छ, त्यसलाई चाहिँ ठाउँमा यसको चाहिँ लगाएर अनि पुरै राम्रोसँग सफा गरेर ब्रसले अब मिल्ने छ भने पानीले धोएर त्यसरी सफा मिल्ने चिजहरू चाहिँ पानीले पनि धोएर सफा गरेर हामीले सर्भिसिङ गर्नुपर्छ। मैले तपाईँलाई चाहिँ अब यो पार्ट्सहरू सबै खोलिसकेपछि कस्तो हुन्छ भनेर तपाईँलाई देखाउन गइरहेको छु। सो यहाँ मैले अर्को प्रिन्टर, यस्तै प्रिन्टर अर्को खोलेर मैले सर्भिसिङ गरेको छु। यसलाई तपाईँले फुल सर्भिसिङ भनेर पनि बुझ्न सक्नुहुन्छ। सो हामीले चाहिँ यो पुरै धुन मिल्ने पार्ट्सहरूलाई चाहिँ धोएर यसरी सुकाएर राखेको छु, घाममा पनि सुकाउन सकिन्छ। अब त सबै सुकिसकेको छ, यो देख्न सक्नुहुन्छ। इप्सनको Lq-310 मोडलको प्रिन्टर हो यो। फर्ममा अझै पनि अलिअलि पानी छ यहीँ फर्ममा, राम्रोसँग सुकेपछि बल्ल हामीले फेरि फिट गर्नुपर्दछ। र यसको यो हेड हो, यो हेडलाई पनि हामीले चाहिँ सफा गर्नुपर्दछ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यसको मेन पावर बोर्ड हो, त्यो इलेक्ट्रिक पावर बोर्ड हो, यो पावर सप्लाईको बोर्ड हो यो चाहिँ। र यो चाहिँ यसको USB बोर्ड हो, यो अलिकति एक्सपेन्सिभ पार्ट्स हो यो उसभरिमा। हेड र यो बोर्ड चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ र यसलाई USB लजिक बोर्ड पनि भन्छ, मेन बोर्ड पनि भन्छ यसलाई। र यो चाहिँ तपाईँको अगाडिको फ्रन्ट प्यानलको बोर्ड हो, जुन चाहिँ यसको फ्रन्टको बटनहरू 4वटा बटनहरूमा र यो बत्तीहरूमा लाग्दछ। हजुर, अथवा अब यसमा केही समस्या छ भने त्यसलाई हामीले रिप्लेस गर्न पर्दछ। यसमा चाहिँ 2टा मोटर लाग्दछ, एउटा यो मेन मोटर भयो र अर्को चाहिँ हेडलाई गर्ने मोटर हुन्छ, यो हेड मोटर हो यो। यसमा चाहिँ तपाईँको यस्तो बेड लाग्दछ, यो बेड लाग्छ र यो 2टा मोटर लाग्दछ, एउटा यो मेन मोटर भयो र अर्को चाहिँ हेडलाई गर्ने मोटर हुन्छ, यो हेड मोटर हो यो। यसमा चाहिँ तपाईँको यस्तो बेड लाग्दछ, यो बेड लाग्छ र यो बेल्टको हेल्पले चाहिँ यो एउटा हाम्रो मुभमेन्ट लिँदछ। यो चाहिँ पेपर राख्ने ट्रे हो, यसमा पेपर डट म्याट्रिक्स पेपर राखिन्छ। यसको कार्ट्रिज भयो। सो यसरी चाहिँ यसको गियरहरू देख्न सक्नुहुन्छ, कति धेरै गियरहरू छ यसमा हैन, सबै सानो गियरहरू। यसको यो केबलहरू छ, यो तपाईँको मेन AC इनपुट पोर्ट भयो, यसको स्विच हो र सबै यो चाहिँ तपाईँको सेन्सरको वायरहरू हो सबै यो। यसको नट बोल्टहरू पनि थुप्रै हो, यो सबै यसको नट बोल्ट हो र देख्न सक्नुहुन्छ यो सबै यसको सेन्सरहरू हो, 4वटा सेन्सर हुन्छ। दुईटा 3टा 4वटा सेन्सर हुन्छ यसमा। सो
तपाईहरुको प्रिन्टरमा पनि कुनै पनि समस्या होस् या नहोस् हैन, यसरी चाहिँ हामीले चाहिँ सबै यसको चाहिँ पेपर गर्ने रोलर हो, यसको थ्रुबाट पेपर माथि एडजस्ट भएर आउँदछ। सो तपाईको प्रिन्टरमा चाहिँ के पनि समस्या छ भने पनि छैन भने पनि यसलाई चाहिँ टाइममा सर्भिसिङ फुल सर्भिसिङ गर्दा एकदमै राम्रो हुन्छ। तपाईको प्रिन्टर नयाँ जस्तै हुन्छ, त्यसपछि नयाँ जस्तै स्मुथली चल्छ। कतिपयहरुले तपाईहरुले थाहा नभएर चाहिँ नयाँ पुरानो पनि यस्तरी बन्छ नयाँ जस्तो हुन्छ भन्ने थाहा नभएर नयाँ प्रिन्टर पनि किन्न थाल्ने सोचिराखेको हुन सक्नुहुन्छ हैन। नयाँ प्रिन्टर पनि किन्नुहुन्छ र पुरानो त्यतिकै फाल्दिनुहुन्छ, कभर दिलाइदिनुहुन्छ। त्यो भन्दा चाहिँ बेटर हामीले चाहिँ राम्रोसँग यसलाई चाहिँ सर्भिसिङ गरेर तपाईको प्रिन्टरलाई नयाँ जस्तै बनाइदिन्छौँ। सो यसरी नै मर्मत गर्न चाहनुहुन्छ भने हाम्रो यो बिएन कम्प्युटर एन्ड प्रिन्टर रिपेयर सेन्टर सर्भिस सेन्टर छ यही बुटोल कोलपार्कमा। सो तपाईले चाहिँ तल दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो प्रिन्टरलाई यसरी राम्रोसँग सर्भिसिङ गराउन सक्नुहुन्छ। हाम्रो सेवामा पनि हामीले ग्यारेन्टीको साथ हामीले सेवा दिन्छौँ। हामीले वारेन्टी हाम्रो सर्भिसमा पनि तपाईहरुले वारेन्टी पाउनुहुन्छ। सीमित अवधिको लागि हामीले वारेन्टी पनि दिएर हामीले काम गर्छौँ। त्यो भएर तपाईहरु चाहिँ हामीलाई काम दिँदाखेरि ढुक्क भएर चाहिँ दिन सक्नुहुन्छ, केही पनि त्यस्तो शंका गर्नु पर्दैन, एकदमै राम्रोसँग हामीले गर्छौँ। र हामीले चाहिँ अन द स्पोट हामीले प्रिन्टर कम्प्युटर ल्यापटप तपाईको अनि अन द स्पोट तपाईको फोटोकपी प्रिन्टरमा चाहिँ रिफिल गर्ने, त्यही आएर हामीले रिफिल गर्दिने सबै गर्दिन्छौँ। हाम्रो जुन अफिस हो, जुन ठाउँमा, जुन दोकान पसल अफिसमा पनि गएर तुरुन्तै मसी सकिने बित्तिकै तपाईहरुको कार्टेजमा रिफिल गर्दिने सुविधा छ हाम्रो सर्भिस सेन्टरबाट। त्यही भएर जस्तो सुकै समस्या तपाईको कम्प्युटर ल्यापटप प्रिन्टर फोटोकपीमा जस्तो सुकै समस्या आए पनि हामीलाई सम्पर्क गरेर आफ्नो समस्या बताउन सक्नुहुन्छ। र हाम्रो सपोर्ट हामीबाट तपाईहरुले 24/7 सपोर्ट पाउनुहुन्छ। कुनै पनि टाइम तपाईको कम्प्युटरमा केही समस्या छ भने हामीले तपाईको केही पनि समस्या छ भने हामीले एनिडेक्स टिमहरुबाट पनि हामीले तपाईको समस्या समाधान गरिरहेका छौँ। जुनसुकै प्रिन्टर होस्, चाहे ब्रदरको क्याननको हैन, स्यामसङ ब्रदर, एचपी जुनसुकै प्रिन्टर भए पनि हामीले चाहिँ तपाईको ग्यारेन्टीको साथ हामीले मर्मत गरिरहेका छौँ। सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो। तपाईहरुलाई चाहिँ हाम्रो सेवाको बारेमा तपाईलाई थोरै जानकारी दिन चाहेर तपाईलाई यो भिडियो बनाएको हो मैले। सो तपाईहरुलाई केही समस्या छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा कमेन्ट गरेर पनि हामीलाई तपाईले रेस्पोन्स दिन सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड सी यू इन माई नेक्स्ट भिडियो।